प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामन्तका छाउराहरूले धेरै चुरीफुरी गर्न थालेको भन्दै चुरीफुरी बन्द गरिदिने चेतावनी दिएका छन्। सोमबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सामन्तका छाउराहरूको चुरीफुरी कसरी अन्त्य गर्ने भन्ने कुरा आफूलाई राम्रोसँग थाहा भएको बताएका हुन्। आफूहरू एकपटक सडकमा उत्रिएर गर्जने हो भने सामन्तका छाउराहरूको भागा भाग हुने उनको भनाइ थियो। राज संस्थाका पक्षमा बोल्नेहरूलाई उनले सामन्तका छाउरा भनी टिप्पणी गरेका हुन्। सामन्तका छाउराहरूले अहिलेको व्यवस्थाका राम्रा काम देख्नै नचाहेको भन्दै उनले भ्रष्टाचारमा चुर्लुम्म डुबेर देश लुटेकाहरूले भ्रष्टाचार नियन्त्रण भएन, सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सकेन भनेर कोकोहोलो मचाउनुको अर्थ नभएको बताए। सरकारले भ्रष्टाचारका मामलामा कडा हुने घोषणा गरेपछि सामन्तहरूको होस हवास उडेको उनको भनाइ थियो। पछिल्ला दिनमा राजसंस्था पक्षधरहरूमाथि ठूला राजनीतिक दलका नेताहरू कडा रूपमा प्रस्तुत हुन थालिरहेका बेला माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डको पनि कडा अभिव्यक्ति सार्वजनिक भएको हो। दुई दिन अघि मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजसंस्था पक्षधरहरूलाई फटाहा, अज्ञानी, बुद्धि नभएका जस्ता उपमा दिएका थिए। फटाहरूले मात्रै राजा मान्ने भन्दै उनले ज्ञानी र बुद्धि भएकाले राजा नमान्ने बताएका थिए। उनको यो अभिव्यक्तिलाई लिएर राज संस्था पक्षधरहरू उनीमाथि सामाजिक सञ्जालमा व्यापक रूपमा खनिएका छन्। यो देशको ज्ञानी, सज्जन र बुद्धि भएको मान्छे ओली मात्रै हुन् भनी उनीहरूले प्रश्न पनि गरेका छन्। ओली ज्ञानी र बुद्धि भएको मान्छे भएको भए पूर्व युवराज्ञी हिमानी शाहको फेक ट्विटलाई आधार मानेर किन बोल्थे भन्दै उनीहरूले प्रश्न तेर्स्याएका हुन्। ओलीले केही दिन अघि पूर्व युवराज्ञी हिमानी शाह नामको फेक ट्विटर ह्यान्डलबाट गरिएको ट्विटलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई कडा चेतावनी दिएका थिए। झापामा केपी ओलीलाई जनताले ढुङ्गा हानेको भन्दै हिमानी शाह नामको फेक ट्विटर ह्यान्डलबाट गरिएको ट्विटलाई आधार मानेर ओली पूर्व राजामाथि खनिएका थिए। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिँदै भनेका थिए, छोरा बुहारीलाई अघि सारेर धेरै फुरफुर गरे ठिक हुँदैन, हामीले धेरै हिसाब किताब नगरी छाडिदिएका छौँ, त्यसको हिसाब किताब गर्न नपरोस्। उपनिर्वाचन सकिएपछि दुई ठूला दलका नेताहरू प्रधानमन्त्री प्रचण्ड र ओली किन पूर्व राजा र राजपरिवारका सदस्यमाथि खनिएका हुन् यो कुरा भने बुझि नसक्नुको छ। उपनिर्वाचनमा ठूला दलहरूको कन्दनी खुस्काइदिने पूर्व राजा ज्ञानेन्द्र वा राज संस्था पक्षधर हुँदै होइनन्, तर प्रचण्ड र ओली पालै पालो पूर्व राजा र राज संस्था पक्षधरमाथि खनिएका छन्। ओलीले राजसंस्था पक्षधरलाई अज्ञानी, फटाहा र बुद्धिहीन भन्नु अनि प्रचण्डले सामन्तका छाउरा भन्नु यो एउटा संयोग मात्रै हो या अरू नै केही त्यो उनीहरू नै जानुन्। तर फरक फरक दलको नेतृत्व तहमा रहेका ठूला नेताहरूले सानो स्तरमा झरेर अभिव्यक्ति दिनुलाई भने धेरैले राम्रो मानेका छैनन्। ओली र प्रचण्डको यो अभिव्यक्तिलाई केहीले उपनिर्वाचनपछि ठूला दलहरू सचिएर अघि बढ्नुपर्नेमा सकिने दिशातर्फ उन्मुख भएको रूपमा बुझेका छन्। अहिले पूर्व राजा र राजसंस्था पक्षधरमाथि खनिनुपर्ने त्यस्तो कुनै कारण नभएको विश्लेषकहरूको भनाइ छ। उनीहरू भन्छन् अहिले राजाले त्यस्तो के बिगारेका छन् र उनीमाथि खनिनु, राजसंस्था पक्षधरले के गरेका छन् र उनीहरूमाथि खनिनु, बरु ओली र प्रचण्डको यो अभिव्यक्तिले राज संस्था पक्षधरहरूलाई नै फाइदा पुग्ने उनीहरूको ठम्याइ छ। ओली र प्रचण्डका यी अभिव्यक्तिबाट राज संस्था पक्षधरहरू उत्तेजित हुने र राज संस्थाकै पक्षमा माहौल बन्ने बुझाइलाई कमजोर बुझाइ भन्न भने नसकिएला। शहीदको रूपमा सम्मान गरिनुपर्दछ, चाहे त्यो जनयुद्धका हुन् या जनआन्दोलनका, सबै नै समान रूपले राष्ट्र र परिवर्तनका निम्ति लडेका योद्धाहरू, प्राण उत्सर्ग गरेका सबै शहीद हुनुपर्दछ भन्दा प्रहार भइराखेको छ। तपाईँले हेरिराख्नु भएको छ, हिजो युद्धमा त्याग र बलिदान गरेका सबै योद्धाहरूलाई सम्मानित गर्नुपर्छ, त्यसमाथि पनि
मैले प्रधानमन्त्रीको रूपमा आफ्नै आविष्कारबाट गरेको निर्णय होइन, हिजो अर्कै सरकारले निर्णय गरेको एउटा परिस्थितिमा र देशको सर्वोच्च अदालतले ती बहिर्गमित लडाकुहरूलाई 2 लाख दिनु भनेर फैसला गरेपछि मैले त्यही फैसला कार्यान्वयन गर्दा अहिले कस्तो स्याल हुने मचाउन खोजिएको छ। मजदुर साथीहरू, म तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँहरूले नजाग्ने हो भने, तपाईँहरूले नगरिदिने हो भने यो एउटा बडो नकारात्मक वातावरण बनाएर सम्पूर्ण महान शहीद र तिनका त्याग, सम्पूर्ण क्रान्तिकारीहरूका त्याग र बलिदानका कृतिमानहरूलाई अपमानित गरेर उल्ट्याउने षड्यन्त्र अझ अगाडि जान सक्दछ। त्यस कारण मैले यो परिस्थितिमा तपाईँहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, हामी नजाग्दा, हामी आन्दोलित नहुँदा, हामी नगर्जिँदा, मैले भने स्यालहरू पराउन थालेका छन् र स्यालहरूले रजाइ गर्ने जस्तो गर्न थालेका छन्, त्यसलाई छुट दिन सकिँदैन। हाम्रा केही कमजोरीहरूको आत्मसमीक्षा गर्ने र त्यसलाई करेक्सन गर्ने कुरा त एउटा अर्थ र महत्त्वको हुन्छ, तर झन्डै 70 वर्ष लगाएर नेपाली जनताले जनयुद्ध र जनआन्दोलनका श्रृङ्खला मार्फत प्राप्त गरेको राजनैतिक उपलब्धिमाथि प्रहार गर्ने जो षड्यन्त्र प्रतिगमनको एङ्गलबाट, कोणबाट, प्रतिक्रान्तिको कोणबाट भइरहेको छ, त्यसको रक्षाको निम्ति एकचोटि फेरि हामी, मैले अहिले जनयुद्ध भनिराखेको छैन, मैले अहिले भूमिगत जाने कुरा पनि गरिराखेको छैन, तपाईँ हामी जरुरी पर्यो भने सडकबाट गर्जियौँ मात्रै भने पनि स्यालहरू लगाइदिन सक्छौँ। म तपाईँहरूसँग यो अपिल गर्न विशेष रूपले आवश्यक देखेको छु। हाम्रो अहिले जनवर्गीय सङ्गठन र जनसङ्गठनहरूमध्ये तपाईँको यो ट्रेड युनियन महासङ्घ जीवन्त छ भन्ने मेरो विश्वास छ, जीवन्त छ भन्ने मेरो विश्वास छ, र तपाईँहरूसँग मैले विशेष रूपले अपिलको आवश्यकता महसुस गरेको छु। साथै यो महाधिवेशनपछि बन्ने नीति कार्यक्रम र योजनाले यो महान परिवर्तन जसमा हजारौँ शहीदहरूको रगत भएको छ, हजारौँ बेपत्ता छन्, ती सबैको त्याग र बलिदानबाट प्राप्त उपलब्धिमाथि प्रहार गर्ने जो षड्यन्त्र भइरहेको छ त्यसलाई तपाईँ हामीले धुलो चटाउनै पर्छ, हामीले त्यसमाथि प्रहार गर्नै पर्छ। झन्डै 70 वर्षदेखि थाकिरहेको संविधान सभाको निर्वाचन भयो, जुन शक्तिका बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो त्यसलाई उल्ट्याउन खोज्ने कुनै पनि प्रवृत्ति हामीलाई सहीय छैन। हामी जरुरी पर्छ भने फेरि एकचोटि त्याग, तपस्या र सङ्घर्षको नयाँ कीर्तिमान कायम गर्न तत्पर छौँ, तर यो स्याल भुइँया सहन तत्पर छैनौँ भन्ने कुरा तपाईँ हामीले घोषणा गर्नुपर्नेछ। अहिले कहिलेकाहीँ म के देख्छु भने सबैभन्दा भ्रष्ट तत्त्वहरू भ्रष्टाचारका विरुद्ध बोलेको देख्दा अनौठो लाग्छ, सबभन्दा भ्रष्टहरू नै। त्यस कारण हामीले साँचो अर्थमा सुशासन, तपाईँहरूले हेर्नुभएको छ हाम्रो निर्वाचन घोषणा पत्रमा हामी एउटा आयोग बनाएर 48 साल यताका सबै भ्रष्टहरूको छानबिन सुरु गर्नेछौँ भनेका छौँ, र म तपाईँहरूलाई भन्न चाहन्छु छिटै त्यो आयोग बनाउनेतिर मेरो पहल कदमी हुनेछ र प्रत्येक भ्रष्टहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाउने जानेछ। तर यो सरकारले र यो पार्टीले भ्रष्टाचारका विरुद्ध पनि अलिक कडा वक्तव्य दियो र अनि कामको सुरुवात पनि सामाजिक न्याय र सुशासन विकासलाई केन्द्रित गर्न थाल्यो भनेपछि तपाईँ हेर्नुभयो भने हिजो इतिहासका कुरा कर्कटमा मिल्काइएका सामन्तका छाउराहरू बाहिर आएको देख्नु भएको, इतिहासले आम नेपाली जनताले इतिहासको कुरा कर्कटमा फोहोर फाल्ने ठाउँमा फालिसकेकाहरू पनि उठेर अझ पूर्वबाटले मेचीबाट तपाईँले हिसाब गर्नुभएको छ नि, मैले त्यसको जवाब के भनेर दिएँ, फागुन 1 गते जनयुद्ध दिवस बिदा दिएर दिएँ, त्यही फागुन 1 गते यिनीहरूले यो पूर्व दरबारियाहरूले छौडा खेलाएर पनि अलिकति यस्तो खालको काम गरेको छ।
अर्को कुरा, अहिले सत्तामा हुने पार्टीका कार्यकर्ताहरू अर्काको नाउँमा ढुङ्गा हान्न त्यहाँ गएका छन्। हाम्रा विरुद्ध अश्लील, असभ्य त्यस्ता खालका गाली गलौज गर्ने कुराहरू यिनका मुखबाट भएको छ। त्यो म आफैले देखेर खोजेर आउँछु। हरेक ठाउँमा उनीहरूले निषेध गर्न खोज्ने, बाटो छेक्न खोज्ने, रुख ढालेर छेक्न खोज्ने, काहीँ ढुङ्गा हान्ने, काहीँ भिडन्त गर्न आउने, तेस्रो कारण उनीहरूले अनेक ठाउँमा आक्रमण गरे। त्यो खालको उद्दण्डता र सरकार मुखदर्श ढुङ्गा हानिदिएन भने बिचमा पुलिस उभिहाल्छ। अब ढुङ्गा हान्यो भनेदेखि त उसलाई पनि लाग्ने भयो, अरूलाई लाग्ने भयो, हामीलाई भन्दा पहिले त पुलिसलाई लाग्ने भयो, उसले रोकेर बसिहाल्छ। अलिक मुखदर्श उनीहरूले पेलेका छन्, धक्का दिएका छन्, पुलिस चाहिँ घुन्ट्याइएको छ, धक्का दिएको छ, धक्का मुक्का खाएको छ, तर चुप लाएर बस्छ, माथिको आदेश छैन। अथवा यो गठबन्धन सरकारको पनि यस्ता असामाजिक क्रियाकलापहरू गर्ने गराउने कुरामा चाहिँ जेसुकै भने पनि, मुखले जेसुकै भने पनि, व्यवहारमा चाहिँ तिनलाई नियन्त्रण गर्ने त्यो 20 केटा छैन। त्यो 20-25 केटाहरू च्यापच्याप समाउन सकिँदैन तिनीहरूलाई। त्यही मान्छे झापामा ढुङ्गा हान्छ, त्यही मान्छे इलाममा गएर उफ्रिन्छ, त्यही मान्छे फिदिम गएर उफ्रिन्छ, त्यही मान्छे तेर्थम गएर उफ्रिन्छ, त्यही मान्छे फर्केर आएर फिदिममा उफ्रिन्छ फेरि तिनै मान्छे। त्यही यति यति मान्छे यसो समाउने हो भने एकैजना आउँदैन, केही पनि छैन। तर उनीहरूको मनोबल के छ भने पुलिसलाई धक्का दिए पनि केही हुँदैन, जे भने पनि केही हुँदैन, जति मुख साडे गाली बेइज्जती जेसुकै बोले पनि केही पनि हुँदैन। त्यसपछि उनीहरूले बोल्न केही बाँकी राख्ने कुरा भएन। अनि अर्को कुरा, विरोध प्रदर्शन अलिक डिस्टेन्सबाट गर्नुपर्छ नि, बाटो छेकेर, बाटो छेकेर गर्छ, बाटो यहाँबाट छ यहाँ उभिएर गर्छ, बाटैमा उभिए, त्यहाँ आएपछि अब डन्डा हान्न थाल्छ, ढुङ्गा हान्न थाल्छ। केशवजङ रायमाझीले वैचारिक हिसाबले नै प्रतिगमनतर्फ राजतन्त्र, राजतन्त्र भनेको कि फटाहाले मान्छ, स्वार्थी फटाहाले कि मूर्खले मान्छ, राजतन्त्र मान्ने दुई खालको मान्छे हुन्छ, कोही कोही अज्ञानीले पनि मान्छन्, तिन खालको हुनु। एक थरी अज्ञानी हुन्छन्, विचार केही पनि बुझ्दैन, त्यस कारण मान्छन् राजतन्त्र। अर्को थरी स्वार्थ साधना गर्नका लागि मान्छन्, दलालहरूले मान्छन्, बुद्धि नभएकाहरूले मान्छन्। जन्मिँदैखेरि यस्तो हुनुपर्छ भनेर अब स्वार्थी तत्त्वहरू त बिकाउ मालहरूले मान्छन्, त्यसलाई केही पनि छैन, अलिकति थोरैमा यसो एक दिनका लागि, एकछिनका लागि, एक हप्ताका लागि, 10 लागि, जतिका लागि पनि किन्न सक्छ मान्छेले, अपराधिक कर्मका लागि त्यस्ता तत्त्वहरूले मान्छन्। अब राजतन्त्रको बिगबिगी चलेको बेला, निरङ्कुश राजतन्त्र चलेको बेला, त्यस्तो बेलामा आन्दोलन छिन्न भिन्न पारिएको बेला फेरि उठाउने काम हाम्रा सरकारहरूले गर्नुभएको हुनाले हामीले उहाँहरूलाई आज सम्मानित गरेका छौँ। जनताको ठुलो हिस्सा सचेत भयो भने त्यो सचेत हिस्साबाट प्रतिक्रियावादीहरू जस्तै किन डराउँछन् आफूलाई वामपन्थी भन्नेहरू त्यो बुझ्न सकिँदैन। केशवजङ रायमाझीको कुरा अघि मैले भने, तर केशवजङको पिण्ड छुटाइसकेपछि 18 तेस्रो महाधिवेशनपछि एकातिर पार्टीलाई मजबुत बनाएर राख्नुपर्छ भन्ने खालको धार, त्यो धार पुष्पलालले लिनु,
संगठन अलिकति भए पनि बचाएर राख्नुपर्छ भन्ने धार मनमन अधिकारीहरूले लिएको हो।